एकता छ त्यसलाई विभाजित गर्ने भारतीय शासकहरूको चाहना असफल हुनेछ, नेपाली जनताको चाहना पूरा हुनेछ र त्यस्तै सँगसँगै नेपाल र भारतको बीचको एउटा चाहिँ आर्थिक सामाजिक सम्बन्ध यो एसिया पेसिफिक क्षेत्रमा यो क्षेत्रको विकासका निम्ति यो क्षेत्रको समृद्धिका लागि यो क्षेत्रको स्थायी शान्तिका लागि यो भारत र नेपाली जनताका भारतीय र नेपाली जनताको बीचको एकता अझ बलियो हुन आवश्यक छ र यो हाम्रो अभियानले भारत र नेपाली जनताको बीचको एकतालाई सम्बन्धलाई अझ बलियो बनाउनेछ, हाम्रो पारमाणविक सुविधालाई स्थापित गर्नेछ र हाम्रो देशको समृद्धि हामीले निर्माण गरेको संविधानलाई लागू गर्ने र आम नेपाली नेपालमा स्थायी शान्ति स्थिर सरकार र यो देशको आर्थिक समृद्धिको समाजवाद उन्मुख एउटा आर्थिक क्रान्तिलाई लागू गर्ने र यो देशलाई समृद्ध बनाउने सगरमाथाको शिखर जस्तै नेपाललाई संसारको शिखरमा उभ्याउने नेपाली जनताको चाहना साकार हुनेछ, हामी त्यसलाई साकार बनाइ छाड्नेछौँ। जुनसुकै प्रकारका चाहिँ अतिवादी नेपालप्रतिका गलत दृष्टिकोणहरूलाई हामी पराजित गर्न सफल हुनेछौँ, म यो दृढ विश्वास प्रकट गर्न चाहन्छु।